नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरहरूको साथी आर्यन उपस्थित भइसकेको छु। जाडो मौसममा पहाड, भित्री मधेस र तराईको भूभागमा सहजै पाइने मौसमी फलफुलमध्ये एक हो अम्बा। पौष्टिकताले भरपूर अम्बालाई संस्कृतमा अर्थात् आयुर्वेदको ग्रन्थमा अमृत फल समेत भन्ने गरिएको छ। यो कागतीपछि भिटामिन सीको मात्रा धेरै पाइने फलफुल हो। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अम्बाको फल, जरा, पात, बोक्रा सबै वस्तु औषधी बनाउन उपयोगी हुन्छन्। गाउँघरका खेतबारीमा सामान्य रूपमा पाइने अम्बामा प्रोटिन, भिटामिन र फाइबर भरपूर मात्रामा पाइन्छन्, जसमा कोलेस्ट्रोलको मात्रा एकदमै न्यून हुन्छ। भोक लागेको बेला अम्बा खाँदा पेट चाँडै भरिन्छ। यो काँचो वा पाकेको दुवै स्वास्थ्यका दृष्टिकोणले लाभदायक हुन्छ। आउनुहोस्, आज म तपाईँहरूमाझ अम्बा खानुका अचम्मका फाइदा भन्ने विषयमा जानकारीमूलक स्वास्थ्य टिप्स लिएर उपस्थित भइसकेको छु। अब जानौँ अम्बाका फाइदा यस्ता छन्। नम्बर एक, अम्बामा प्रशस्त मात्रामा भिटामिन सी पाइने भएकाले यसको सेवनले दाँत र गिजालाई स्वस्थ राख्न मद्दत गर्छ। नम्बर दुई, भिटामिन सीको कमीले अनुहारमा असामान्य रूपले चाउरी पर्नुका साथै कपाल झर्ने समस्या देखिन्छ, त्यसैले अम्बा खाने गर्दा यस्ता समस्यामा राहत मिल्छ। नम्बर तिन, शरीरमा भिटामिन सीको कमी भएमा रुगा खोकीको सम्भावना बढ्छ। भिटामिन सी प्रशस्त मात्रामा पाइने अम्बाको सेवनले यस्तो समस्याको समाधान गर्छ। नम्बर चार, भिटामिन सीले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ, जुन अम्बामा प्रशस्त पाइन्छ। नम्बर पाँच, अम्बा खाँदा स्वादिलो हुनुका साथै यसले ओजन कम गर्न मद्दत गर्छ। यसमा क्यालोरी अत्यन्तै कम र फाइबर ज्यादा हुन्छ। एउटा अम्बामा 112 क्यालोरी पाइन्छ। यसले धेरै समयसम्म भोक लाग्न दिँदैन। नम्बर छ, अम्बामा एन्टिअक्सिडेन्ट लाइकोपिन भन्ने तत्त्व भरपूर मात्रामा पाइन्छ, जसले शरीरमा क्यान्सर कोशिका बढ्न दिँदैन र प्रोस्टेट र स्तन क्यान्सरको सम्भावनालाई कम गर्छ। नम्बर सात, अम्बामा म्याग्नेसियम तत्त्व प्रशस्त मात्रामा पाइन्छ, जसले शरीरमा हार्मोन नियन्त्रण गरी तनाव र थकान कम गर्न मद्दत गर्छ। नम्बर आठ, अम्बामा पाइने पोषक तत्त्वले आँखामा मोतिया बिन्दु हुने सम्भावना कम गर्नुका साथै आँखाको दृष्टि बढाउन समेत सहयोग गर्छ। नम्बर नौ, सास गनाउने समस्या छ भने अम्बाको फल वा यसको पात चपाउनुहोस्, यस्तो समस्याबाट छुटकारा पाउनुहुनेछ। नम्बर दस, अम्बामा एन्टी एजिङ तत्त्व प्रचुर मात्रामा पाइन्छ, जसले छालाको कोष स्वस्थ राख्नुका साथै कोशिका नष्ट हुन दिँदैन, फलस्वरूप अनुहारमा चाउरीपना आउन दिँदैन। नम्बर एघार, अम्बामा पोटासियम भन्ने तत्त्व पाइन्छ, जसले उच्च रक्तचापलाई नियन्त्रण गर्छ। नम्बर बाह्र, अम्बामा अत्यधिक मात्रामा फाइबर पाइन्छ, जसको सेवनले कब्जियत र पाइल्सको समस्या भएका व्यक्तिका लागि अमृत समान हुन्छ। नम्बर तेह्र, अम्बामा तामा तत्त्व प्रशस्त मात्रामा पाइन्छ। तामा तत्त्वले थाइरोइडलाई नियन्त्रण गर्छ, त्यसैले अम्बाको सेवनले थाइरोइड ग्रन्थि स्वस्थ राख्न मद्दत पुग्छ। नम्बर चौध, अम्बामा भिटामिन B3 र भिटामिन B6 पाइन्छ, जसले मस्तिष्कको विकारमा सकारात्मक भूमिका खेल्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीको लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईँहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।